स्पेस संवादको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। छिटो भनेकै वर्ल्ड लिङ्क। दर्शकवृन्द नमस्कार। स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खलामा संसदमा प्रस्तुत भएको विद्यालय शिक्षा विधेयक, जुन आज यसका पक्षमा विभिन्न कुराहरू सतहमा आइरहेका छन्। कतिपयले विधेयकको समर्थन गरिरहेका छन्, कतिपयले विधेयकमा समाविष्ट भएका प्रावधानहरू मान्य छैनन् भनेर शिक्षकहरू हिजोबाट आन्दोलित छन्। देशभरका शिक्षकहरू काठमाडौँ उपत्यकामा जम्मा भएका छन्। हिजो मात्रै उनीहरूको भनाइअनुसार करिब 70,000 शिक्षकहरू काठमाडौँ उपत्यकामा भित्रिएका छन्। हिजो संविधान दिवसको अवसरमा सार्वजनिक बिदा थियो, विद्यार्थीहरू घरमै थिए र आजबाट चाहिँ विद्यालय खुला हुनुपर्ने, सुचारू हुनुपर्ने करिब 70 लाखभन्दा बढी विद्यार्थी, त्यो पनि सामुदायिक सरकारी विद्यालयका विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको छ। शिक्षकहरूले आफ्ना माग पुरा नभएसम्म आन्दोलनलाई चर्काउने चेतावनी दिइरहेका छन् र कतिपय स्थानीय तहहरूले पठन पाठनलाई निरन्तरता दिन र त्यसलाई चाहिँ मितव्ययिता अपनाएर अगाडि बढ्न समेत आग्रह गर्दा पनि शिक्षकहरूले मान्ने वातावरण आज छैन। किनभने स्थानीय तहलाई दिएको प्रत्याभूत गराइएका अधिकारहरू आफूलाई मान्य नहुने उनीहरूको माग छ र सरकारले अब यसलाई कसरी समाधान गर्छ यी समस्याहरूलाई। शिक्षकहरूका हिजो काठमाडौँमा लगाइएका कतिपय नाराहरू आफूले पढाएका विद्यार्थीहरू, आफूले बाटो देखाएका विद्यार्थीहरू, तिमीहरू नेता हौ, तिमीहरू मन्त्री हौ, आज हामीलाई रुवाएर तिमीहरू कहीँ पनि पुग्दैनौ, यस्ता खालका इमोसनल र भावनात्मक नाराबाजी गरेर शिक्षकहरू यति बेला सडकमा छन्। उनीहरू काठमाडौँका विभिन्न चोकमा चाहिँ आन्दोलन गरिरहेका छन् र आजबाट थप शिक्षकहरू काठमाडौँ आउने जानकारी पनि प्राप्त भएको छ। यसरी मुलुकमा भइरहने विभिन्न किसिमका हडताल, जाम, जुलुस, प्रदर्शन अब हुँदा शिक्षा क्षेत्रमा समेत यसले प्रशय पाइरहेको छ। खासमा यसमा सरकारको उदासीनता वा सरकारले पर्याप्त छलफल गरेर विधेयक ल्याउन नसक्नु यसको प्रमुख कारण हो, वा चाहिँ शिक्षकहरूले सरकारले ल्याएको विधेयकलाई आपत्ति जनाउँदाखेरि उत्पन्न यो परिस्थिति हो। त्यसभित्र समेटिएका प्रावधानहरू, जटिल प्रावधान र स्वाभाविक प्रावधानहरू के हुन्, यिनै पेरिफेरीमा आज हामी कुराकानी गर्दैछौँ, जसका निम्ति मैले प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, शिक्षाविद, मेरा अतिथि हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। नमस्कार। धन्यवाद। सुरुमा आज हिजो बिदा थियो, विद्यार्थीहरू बिदा मनाइरहेका थिए, होलिडे। अब आजबाट त विद्यालय खुला भयो। निजी स्कुलका विद्यार्थीहरू झोला टुम्लेट खाजा बोकेर विद्यालय जाँदैछन्, होइन? त्यो पल्लो घरको सरकारी विद्यालयमा पढ्ने एउटा बालक आज ठुलो हेरेर घरमा बस्नुपर्ने बाध्यता छ। यो हेर्दाखेरि करिब 70 लाख विद्यार्थीहरूको पढाइ प्रभावित हुँदो रहेछ। यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? सुरुमा मैले विकल्प खोजौँ भनेर दृष्टिकोणबाट हेर्छु। किनभने शिक्षकहरू आन्दोलित हुनु अस्वाभाविक होइन, स्वाभाविक छ। स्वाभाविक हुने कारण के रहेछ भनेर भन्दाखेरि उनीहरूलाई नियन्त्रणमुखी चिन्तन चाहिँ आयो। त्यो नियन्त्रणमुखी चिन्तन कहाँनिर आयो भनेर भन्दाखेरि एउटा चाहिँ केबाट आयो, पालिकाको अधीनमा बस्ने कि नबस्ने, एउटा त्यो प्रश्नबाट आयो। त्यो भनेको सङ्घीयताको मर्म विपरीत हो कि पक्षमा हो, प्रश्न गर्नुपर्ने विषयवस्तु हो। किनभने त्यसलाई मलजल कहाँबाट भयो भनेदेखि शिक्षा नीति बनाउने बेलामा भयो, शिक्षा आयोगको प्रतिवेदन बनाउने बेलामा भयो। त्यतिखेर म पनि थिएँ सदस्य। मैले उहाँहरूलाई के भने, संविधानको अनुसूची 8 कि 9 भनिदिनुहोस् न भन्दाखेरि बोलिदिनु भएन। त्यो बेला गिरिराजमणि शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यसपछि गएर नीति आयो। नीति आउँदा पनि संविधानको अनुसूची 9लाई बोक्यो, आयोगले पनि, यसले पनि 9लाई बोक्यो। हुँदाहुँदै गएर चाहिँ अहिलेको विधेयकले पनि अनुसूची 9लाई बोक्यो। अनुसूची 9लाई बोकिसकेपछि शिक्षकहरूसँग फेरि सम्झौता गर्यो। त्यो सम्झौता गरेको देवेन्द्र पौडेल हुनुहुन्थ्यो। उहाँले सम्झौता गर्दाखेरि के गरिदिनु भयो भनेर भन्दाखेरि चाहिँ नि शिक्षकहरूले राखेको माग भोलि संविधान संशोधन भएर
कार्यान्वयन हुन सक्छ भन्ने दृष्टिकोणबाट आफ्नो मत चाहिँ प्रस्तुत गर्नु जसले बुर्जुवा शिक्षा त्यागेर वैज्ञानिक समाजवादको एकदमै। शिक्षा चाहिन्छ आज भनेर भन्नुभयो। गर्दै हिँड्यो जुन पार्टी उहाँले त्यसै गर्दै उहाँको नेतृत्वमा यो अब विधेयक आयो। तीनटा कुराकानीले शिक्षकलाई आन्दोलित हुने मलजल हुने किसिमको ठाउँ चाहिँ आयो। अब शिक्षकको अनुभव पालिकाले उनीहरूलाई नियन्त्रण गर्छ भनेर भन्ने किसिमको मान्ने हो भने पालिकाको विरुद्धमा आफूलाई नियन्त्रण गरेको आफूलाई अन्याय गरेको कुराहरू चाहिँ कतैतिर भन्न पाउने ठाउँ फिराद पत्र दिने ठाउँ भनौँ न त्यो ठाउँ गर्ने बित्तिकै त समस्या सल्टियो। एउटा बाटो त्यहाँनिर छ। सङ्घीयताको कुराकानीमा स्थानीय तहलाई त्यति अधिकार एकल अधिकार अन्तर्गत राख्ने हो कि साझा अधिकार अन्तर्गत शिक्षा राख्ने हो, कुन कुन एकलभित्र राख्ने कुन कुन साझाभित्र भन्नु छ भनेर चाहिँ संविधानविदहरूले बसेर संवाद गरिदियो त सल्टिने भयो होइन त। त्यस्तै गरी चाहिँ त्यो उसले के भन्छ राजनीतिक दलहरूले सहमति गरेर चाहिँ गर्यो भने सल्टेकै छ। यो बाटोमा चाहिँ मलाई लाग्छ त्यति गइदियो भनेर चाहिँ शिक्षकहरूको पहिलो समस्याको सल्टिन्छ। दोस्रो सल्टिने ठाउँ कहाँ छ? ट्रेड युनियनको अधिकारको कुराकानी छ। ट्रेड युनियन अधिकार भनेको दलसँग आबद्ध भएर चाहिँ बस्ने कि दलसँग बाहिर बस्ने। विधानले के लेख्थ्यो त्यो विधेयकले के लेखिदियो भन्दाखेरि दलभन्दा बाहिर बस्नुपर्छ, तपाईँ यो जानु हुँदैन। हाम्रोमा चाहिँ अभ्यास चाहिँ ट्रेड युनियन भने त दलका कार्यकर्ता जस्तै अहिले त हाम्रो त यथार्थै त्यही हो, किनभने हामीसँग 17वटा राजनीतिक दलका भातृ सङ्गठनहरू छन्। त्यो भनेको शिक्षक महासङ्घ हो। त्यसो भइसकेपछि अब प्रश्न शिक्षकलाई भन्ने हो कि आफ्नै राजनीतिक दललाई भन्ने हो? दलहरूले अब हामी चाहिँ शिक्षकहरूको बिचमा वा विद्यार्थीको बिचमा यो भातृ सङ्गठनहरू खोल्दैनौँ भन्न पऱ्यो नि त। त्यो भनिदिएको भए हुन्थ्यो, एउटा सम्भावना त्यो थियो, त्यो पनि गरिदिएन। अर्को सम्भावना के थियो भनेदेखि स्पेन, इटली, जर्मनी जस्तो किसिमको देशहरूमा शिक्षकहरूको ट्रेड युनियन अधिकार भने क्या हो भनेर भन्दाखेरि 90% कम्तीमा कक्षा पढाएकै हुनुपर्छ, बाँकी 10% मात्रै तपाईँ यताउता गर्न सक्नुहुन्छ भनेर भन्ने उल्लेख छ। हामी पनि भन्दैनौँ नि त ट्रेड युनियन भने के हो त? ट्रेड युनियन भनेको विद्यार्थीको पढाइलाई बिथोल्न हुँदैन भनेर भन्ने हो भनेदेखि हामीसँग उपाय के हो? बिथोल्न हुन्छ भनेदेखि हामीसँग तरिका के हो? त्यो बारेमा त कसैले भनिदिनु पऱ्यो नि। ट्रेड युनियनिस्टहरू हुनुहुन्छ, उहाँ यत्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले बसेर संवाद गरौँ न त के हो? त्यति गर्ने बित्तिकै त्यो पनि बाटो निक्लन्छ। त्यसो भइसकेपछि के हो भने यो ट्रेड युनियन अधिकार भनेर भनेको बारेमा टुङ्गियो भनेदेखि शिक्षकलाई एउटा बाटो हुन्छ। तेस्रो चाहिँ आन्दोलित भएको ठाउँ कहाँ रहेछ भनेर भन्दाखेरि केही कुराहरू आचार संहिताको कुरा विधेयकमै परेको छ। दुईवटा बिहा गर्नु नहुने, फलानु गर्नु नहुने, तिलानु गर्नु नहुने, त्यो त शिक्षकलाई मात्र गर भने कर्मचारीलाई पनि हो, पुलिसलाई पनि हो, सिपाहीलाई पनि हो, प्राध्यापकलाई पनि, सबैलाई हो नि त। सबैलाई हो भने त्यो शिक्षकै किन राख्नु पर्यो? त्यसलाई झिक्दियो भन्दाखेरि त अर्को सल्टिने किसिमको ठाउँ छ। अर्को सम्भावना कहाँनिर छ शिक्षकहरूले गरेको हो भनेर भन्दाखेरि उनीहरूको तलब सुविधाको कुराकानी छ। बाल विकासका शिक्षकहरूको तलब, कर्मचारीहरूको तलब जायज कुरा सबैलाई दिइरहेछ भने उनीहरूलाई किन अन्याय गर्ने हो? त्यसो भएदेखि शिक्षकहरूले भनेको ठाउँमा कहाँनिर उपयुक्त देखिन्छ भनेर भन्दाखेरि हामी शिक्षा मन्त्रालयसँग कुरा गर्दैनौँ है, किनभने शिक्षा मन्त्रालयले अर्थ मन्त्रालयसँग माग गर्छ, निर्णय गर्न सक्दैन। अहिलेसम्मको अनुभव त्यही हो। शिक्षा मन्त्रीहरू जोसुकै शिक्षा मन्त्रीलाई सोध्नुभयो भने उहाँहरूको चिन्तन त्यही हो। त्यसो भने चाहिँ उनीहरूले के भन्यो भने त्यसो भएदेखि अर्थमन्त्रीसँगै बसौँ नि त, प्रधानमन्त्रीसँगै बसौँ न त, त्यो निर्णायक मान्छेसँग बसौँ, कानुन मन्त्रालयसँगै बसौँ नि त, त्योसँग बसौँ भनेर भने पनि उनीहरूको जायज हो। त्यसलाई मैले नाइ भनेर भनिनँ। त्यो कुराकानीमा पनि मैले शिक्षकहरूले गरेको कुराकानीलाई ठिक माने। केही कुराहरूमा मेरो विमति पनि छ। विमति भनेर भनेको स्वतः स्थायी हुने जुन किसिमको हिसाब छ आवधिक पदोन्नति, जस्तो हामीले स्थानीय तहको मातहतमा रहने कुरा जुन गऱ्यौँ नि, हजुर स्थानीय तहको मातहतमा रहँदाखेरि सरुवा बढुवा उसको अधिकारका केही विषयहरू चाहिँ कुण्ठित हुन्छन् कि भन्ने डर होला। अन्तरपालिका सरुवामा चाहिँ दुई पालिका बिचको सहमति हुनुपर्ने प्रष्ट उल्लेख छ, तर त्यसभन्दा बाहेक बाहिर जाँदाखेरि चाहिँ भनौँ सहमति लिएर जान सकिने एउटा उल्लेख छ। भन्दा त अधिकार क्षेत्रमा त धेरै ठुलो कटौती गरेको, त्यस्तो शिक्षकलाई नै गाह्रो पर्ने बोझ हुने खालको त देखिँदैन प्रावधानमा चाहिँ। दुई तिनवटा कुराहरू सोच्नुपर्छ। एउटा के हो भने शिक्षकले स्थानीय पालिकासँग सहसम्बन्ध गर्ने किसिमको तरिका के हो? त्यसमा व्यवस्थापन समितिको काम नै लमीको काम हो। व्यवस्थापन समितिले कसरी काम गर्ने हो मलाई लाग्छ एउटा त्यो बाटोमा जरुरी हो। दोस्रो शिक्षक र व्यवस्थापन के अरे यो पालिकाको बिचमा यो सम्झौता गर्ने किसिमको कला, त्यो कला पनि जरुरी हो। त्यो कला हामीले चाहिँ सिकायो भनेदेखि काम हुने किसिमको परिस्थिति देख्छु। तेस्रो मैले देख्ने के हो भनेदेखि
उहाँहरूको अन्तर्गतमा बसेको होइन नि, उहाँहरूले त सहजकर्ताको रूपमा भूमिका खेल्ने हो। त्यो पछि जनप्रतिनिधिहरूलाई पनि के भन्नु पर्यो, तपाईँको जिम्मेवारी यति हो है, शिक्षक महासङ्घ त्यहाँसँगै बस्नुपर्छ, शिक्षक सरुवामा पनि बस्नुपर्छ, शिक्षक बडुवामा पनि बस्नुपर्छ, महासङ्घ राखौँ नि त। पालिकामा महासङ्घ गठन भएको छ, त्यो महासङ्घको प्रतिनिधि पनि सँगै राखेका छन्। काम गर्ने बित्तिकै महासङ्घ राखौँ, विद्यालय व्यवस्थापन समिति महासङ्घ राखौँ, त्यसको पनि आफ्नो पालिकामा चाहिँ बनाइरहेछ। त्यसपछि गएर जनप्रतिनिधिहरू बसौँ, त्यसपछि गएर एउटा प्राविधिक ढङ्गको चिन्तन गर्ने बित्तिकै त समस्या सल्टिहाल्छ। त्यसैले म चाहिँ के देख्छु भने यो विवादास्पद ढङ्गबाट विवाद यो ठिक र बेठिक भन्नुभन्दा समाधानको बाटो कहाँनिर हो त्यो चाहिँ खोजौँ भनेर भन्ने मेरो। शिक्षक मात्रै होइन, हरेक क्षेत्रमा त्यस्तै छ होइन। जस्तो यो विधेयक आयो, निजी विद्यालय सञ्चालकहरू प्याप्सन एन्ड प्याप्सनहरू आन्दोलित भने हो, निजी विद्यालयहरू चाहिँ शैक्षिक गुठीमा लैजाँदैनौँ भने उनीहरूले होइन। यो हरेक ठाउँमा किन यो ल्याक देखिरहेछ? यो किन पर्याप्त छलफल नभएका कारणले हो, वा चाहिँ केन्द्रीकृत मानसिकताबाट चलिरहेका चाहिँ व्यक्तिहरू? यो गजबको प्रश्न ल्याउनु भयो। चाइनिजहरूले केही कुरा परिवर्तन गर्नु पर्यो भने के गर्दो रहेछन् भने यो बारेमा चीनभरिका लाखौँ मान्छेहरूले चाहिँ कार्यपत्र दिँदा रहेछन्। यो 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 किसिमको खैर अब त्यो कार्यपत्र कोसँग लिन्छ त्यो अर्कै कुराकानी होला, तर कार्यपत्र लिँदो रहेछ। त्यो लिएर अब के गर्ने भनेर बनाउँदो रहेछ। बनाएको कुराकानी फेरि उनीहरूलाई सेयर गर्दो रहेछ, उनीहरूलाई दिँदो रहेछ, त्यहाँबाट काम गर्दछ। अमेरिकीहरूको पनि ठिक्कै त्यही तरिका रहेछ। अमेरिकीहरूले पनि बनाएको कुराकानी सहज त्यो दिँदो रहेछ। हाम्रोतिर एनजिओ आइएनजिओहरूले अथवा अहिले जसुकैले भनिरहेछौँ के अरे सरकारवालासँगको सम्बन्ध भनेर जसलाई भनिरहेछौँ नि, सरकारवालाहरूलाई नदिएको त निश्चित हो। प्रधानमन्त्री कार्यालयबाट खट्टा आयो यतिसम्म कि शिक्षा मन्त्रालयको सहसचिव तहको मान्छेलाई पनि त्यो थाहा छैन। अब त्यस्तै गरी अहिले केही सुझावहरू पनि त प्र्याक्टिस त एकदमै रद्दीको टोकरीमा जान्छ नि। त्यसो भनेपछि त के कुराकानी हो भने नि पर्याप्त छलफल त नभएकै हो। निजी विद्यालयलाई त्यो दिएर चाहिँ ल तिमीहरू यो गर, के हो यो त्यो यसबारेमा तिमीहरू के भन्छौ भने भए त एउटा बाटो निक्लिन्थ्यो होला। त्यो विद्यालय व्यवस्थापन समितिलाई चाहिँ ल हामीले यो बनायो यो के हो भनेर भने भए त हुन्थ्यो होला। शिक्षकहरूलाई पनि ल हामीले यो बनायो, ल शिक्षक महासङ्घका साथीहरू देशैभरि पठाउनुहोस्, तपाईँका सबै संयन्त्रबाट चाहिँ आएको विचारहरू राखौँ, त्यसको भन्दा के गर्न सकिन्छ भनेर छलफल गरौँ, अनि लास्टमा एउटा चाहिँ समिति बनाउँ र काम गरौँ भनेर भने त हुन्थ्यो। पर्याप्त छलफल नगरेकै हो। निजामती सेवातिर त्यस्तै छ। एकदमै ठिक भन्नुभयो। किनभने उनीहरूसँग सहकार्य त गर्नुपर्छ नि। अहिले मान्छे सचेत भइसक्यो क्या। हिजो जस्तो दिएको कुरो पत्याउने मान्छे छैन अहिले। उसलाई आफ्नो स्वार्थ त्यहाँ बाँच्छ कि बाँच्दैन भनेर हेर्छ। जस्तो निजी विद्यालयको ढङ्गलाई एकचोटि विचार गर्नु। निजी विद्यालय गुठीमा जा भनेर भन्ने भनेको हाम्रो एउटा चिन्तन हो। गुठीमा जाँदा के सुविधा भनेर भन्ने उनले खोजे होइन त। निजी विद्यालय चल्छ केले, सेवाले चल्ने हो कि मेवाले चल्ने हो? पैसाले चल्ने हो नि त निजी भने। त्यो निजी विद्यालय आफैले पाल्ने, आफैले निजीबाट पैसा कमाउने, आफैले निजी को वकालत गर्ने, अनि अर्कातिर मुर्दाबाद जिन्दाबाद भनेर केटाकेटीहरूलाई उचाल्ने, त्यो त नचाहिने काम भयो नि त। त्यो त काङ्ग्रेसले पनि गर्यो, एमालेले गर्यो, माओवादीले पनि गर्यो, चन्द्रवादीले, मधेसवादी सबैवादीहरूले गरे नि त। त्यसो भए चाहिँ स्पष्ट भइदिनु पऱ्यो नि त। त्यसो भए निजीलाई प्रयोग गर्ने तरिका के हो? जस्तो उदाहरणको लागि चाइनिजहरूले मिनब्यान स्कुल भनेर ल म यति पैसा तिमीलाई दिन्छु, बाँकी रहेको स्कुल चाहिँ तिमीले चलाऊ, अभिभावकसँग पैसा माग गरेकै छ। भारतीयहरूले चाहिँ के गर्छन्, एडेड स्कुल यहाँ चाहिँ निजी विद्यालय चलाऊ, यहाँ चाहिँ तिमी 2 वर्षपछि म तिम्रो लिन्छु भनेकै छन्। होइन निजी किनिदिने हो भने रुवान्डाको अनुभव छ, निजी किनिदिने हो भने पाल्पाकै अनुभव छ। यो त प्रश्न कसरी गरौँ भनेर भन्दा नि समाधानको बाटो कहाँनिर हो? निजीमा सरकारीका केटाकेटीहरूलाई पहुँच गर्ने निजी र सरकारीको सहकार्यको डिजाइन के हो? होइन भौतिक साधनहरूको आदान प्रदान होला, प्रविधिको आदान प्रदान होला, शिक्षकको आदान प्रदान होला, विद्यार्थीको आदान प्रदान होला, त्यो किसिमको तरिका गरौँ न। त्यसलाई एक अर्कोको पूरक रूपमा चाहिँ जाने र क्रमशः निजी विद्यालयहरूलाई सेवामुखी बनाउने, उसलाई सहकारीमा लानुपर्ने हो कि कतातिर लानुपर्ने सोचौँ। आज यही विधेयकका कारणले गर्दाखेरि निजी र सरकारीको झन् थप कन्ट्राडिक्सन, दूरी बढिया जस्तो होइन भनौँ न। दुवैका समस्या छन्। निजी गुठीमा जान चाहिरहेको छैन, आन्दोलित छ होइन। शिक्षक स्थानीय तहको अधिकारमा चाहिँ जान खोजिरहेको छैनन्, उनीहरू आन्दोलित छन् भन्दा त निजी विद्यालय आज सञ्चालित छन्, आजबाट खुला हुन्छन्, उनीहरू चाहिँ बन्द अवस्थामा। ठिक भन्नुभयो होइन, यो झन् लडाइँ। एकदमै ठिक भन्नुभयो। यसले चाहिँ किनभने निजी विद्यालयले फेरि के भनिसके भनेदेखि प्याप्सनको डिके ढुङ्गाना र त्यसै रमेश सिलवाल हिसानको दुवैजनाले चाहिँ के भनिसक्नुभयो भनेर भन्दाखेरि हामी ऐक्यबद्धता जनाए पनि कक्षा बन्द गर्दैनौँ
भनिसक्नुभयो। अब त्यसले दिने सन्देश के हुन्छ भने सरकारीमा पढ्यो भने बन्द हुँदो रहेछ, निजीमा गयो भने फाइदा हुँदो रहेछ भनेर भन्ने किसिमको सन्देश जाला भने डर भयो। अब त्यसो भनेपछि चाहिँ उपाय के गर्ने भनेर भन्ने म अर्को बाटो पनि खोज्छु। उपाय के हो भने अब पढाउने दिन बिस्तारै जाँदैछन्। अब त्यो मानेमा शिक्षकहरू मसँग विमति राख्न सक्नुहुन्छ। अब सिक्न लगाउने तरिका हो। सिक्न लगाउने तरिका भनेर भनेको हर कुरामा सिक्ने तरिका हुन्छ नि त। बाख्रा नै पढेर पनि त बाख्रा विज्ञ बन्न सक्छ नि त, होइन र? कुखुरा नै देख्यो भने नि कुखुरा विज्ञ बन्छ नि त ऊ। बाली देख्यो भने बाली विज्ञ बन्छ नि त ऊ। अब यो तरिकाको पढ्ने कला चाहिँ शिक्षकले विद्यार्थीलाई सिकाइदियो भने त्यो चाहिँ अलिकति प्रविधिबाट पढ, अलिकति काकाबासँग सोध, काकी आमासँग सोध, अथवा चाहिँ कोही छिमेकीसँग सोध, यो किसिमको प्रक्रियामा चाहिँ हालिदिएर अनि पछि गएर चाहिँ ल अब तपाईँहरूको क्लास जतिखेर चल्छ म जहाँ भए पनि तपाईँको क्लास चाहिँ रोक्दिनँ भन्ने किसिमको बाटो निकालिदियो भनेदेखि त एकातिर शिक्षकलाई पनि सहज हुन्छ, भोलिको शिक्षकको भूमिका पनि पर्याप्त मात्रामा हुन्छ, प्रविधिलाई उपयोग गर्ने डिजाइन पनि बन्छ, काम पनि हुन्छ। मलाई लाग्छ त्यो उपाय हामी जानुपर्छ। स्थानीय तहलाई चाहिँ किन पत्याउन सकेनन् शिक्षकहरूले डाक्टर साहब? जस्तो अब हामी चाहिँ राजनीतिमा पनि अध्ययन अनुसन्धानको खाँचो छ भन्छौँ, होइन? राजनीति गर्ने कर्मीहरूले पनि शिक्षित बन्न जरुरी छ, ऐन कानुन नियम बुझ्न जरुरी छ। अब हाम्रा जनप्रतिनिधिहरू ढुङ्गा हानेर राजनीतिमा प्रवेश गर्छन्, होइन? त्यही स्कुलहरू जलाएर त्यही स्कुलहरू फोडेर चाहिँ राजनीतिमा आएका छन्। दिमाग परिपक्व छैन, सङ्घीयता नै लागू भएको तपाईँको 72 सालको संविधान पछाडि आज आउँदाखेरि हामीले हिजै मात्र 8 वर्ष पुरा गरिसकेका छौँ। कार्यान्वयनको पाटो फितलो छ, कसैले पनि यसमा ध्यान दिएका छैनन्। माओवादीकै कुरा गरौँ, प्रत्यक्ष परोक्ष रूपमा जहिले पनि सरकारमा रह्यो। एमाले र माओवादीकै कुरा गरौँ, दुईटा मिलेर चाहिँ नेकपा पनि त्यत्रो बहुमतको दल बन्यो, एउटा माको मार्न सकेनन्, होइन? भन्दाखेरि चाहिँ जनप्रतिनिधिहरूलाई शिक्षकले केर्न नसक्ने कारण भने चाहिँ उनीहरूको अयोग्यता पनि हो, होइन? आज हामी प्रश्न म चाहिँ कसरी हेर्छु भनेर भन्दाखेरि नि अब उनीहरूको शैक्षिक योग्यता नहोला, तर जनताले पत्याएको छ। भोट पाउने अधिकार त्यो आधारबाट सोच्नुपर्छ। र एउटा एक थरी विज्ञ हुन्छ कि त्यो भनेको उहाँ भोट विज्ञ होला। प्रणालीलाई हेर्ने हो भने त जनताले त कसरी पत्याउँछन्, कस्ता मान्छेलाई जिताइदिन्छन् भन्ने। ठिक छ, जे भए पनि कमसेकम जनप्रतिनिधि त भए, होइन र? उनीहरूको बिल्ला त पायो। शिक्षकहरूले प्राज्ञिक हिसाबबाट गए। अब यी दुईटाको बिचको समन्वय भनेर भनेको जनप्रतिनिधिलाई पनि त्यो शिक्षा जरुरी रहेछ। मैले पनि म धेरै ठाउँमा पालिकामा जान्छु, उहाँहरूले आफूलाई दलको बनाउने हो कि साझा बनाउने हो भनेर भन्ने बुद्धिमा बडो अप्ठ्यारो रहेछ। सामान्यतया दलको बन्ने किसिमको ढङ्गरङ्ग हाम्रो जनप्रतिनिधिहरूसँग छ। जो उदाहरणको लागि भनौँ, मेरो दलको मान्छे मात्रै मलाई चाहिँ त्यो के अरे कर्मचारीको प्रमुख हुन्छ नि, त्यो प्रमुख प्रशासकीय ऊ चाहिँ नि मेरै दलको चाहिँ छ, मेरै दलको मान्छे चाहिँ भएन भने हुँदैन भनेर भन्ने किसिमको दुर्भावना जनप्रतिनिधिसँग पनि छ। मैले दुर्भावना भने किनभने जुनै भए पनि त्यो म जनप्रतिनिधि हुँ, म सबैको हुँ भनेर भन्ने दृष्टिकोण भएको थोरै ठाउँहरू छन्। थोरै ठाउँका पालिकाले के गर्छन् भने म हिजो काङ्ग्रेस थिएँ, एमाले थिएँ, माओवादी थिएँ, जेजेवादी थिएँ, तर अब म के भएँ भनेदेखि म पालिकाको अध्यक्ष भएँ, अब मलाई शिक्षक साथीहरू यहाँहरूले के गर्ने भनेर भनिदिनु हो भने हुन्छ भन्ने दृष्टिकोण गर्न सकिन्छ। जस्तो शिक्षक महासङ्घ छ, महासङ्घसँग बसौँ नि त, महासङ्घसँग बसौँ, त्यो त बुद्धिजीवीहरूको जमात हो, बुद्धिजीवीहरूको जमातबाट बुद्धि लिउँ, भोटजीवीहरूको जमात बोलबाला छ, निर्दोलाई त च्याप्छ नि त डाक्टर साहब। होइन, त्यो अर्को तरिका पनि रहेछ, किनभने हामीसँग अर्को भाषा छ, समावेशी भन्ने चिन्तन छ हामीसँग जनपक्षीय भनेर भन्ने शब्द छ। दुईटा पक्ष त हामीसँग त बारम्बार बोलिरहेछौँ नि त। समावेशी बन्ने कसरी, किनभने विचारहरूको समावेशी बन्ने कसरी, जनपक्षीय बन्ने कसरी, त्यो किसिमको कुराहरूमा संवाद गऱ्यो भने एकछिन विवाद होला, ठिक छ, विवाद गरौँ न। जस्तो अब शिक्षकहरू योग्यताको कुराकानी गऱ्यो भने ठिक छ, यहाँहरू पढेर जानकार हुनुहुन्छ, कोही पढेर जानकार होला, पढेर र पढेरको दुईटा जानकारीलाई जोड्यो भने त एक ठाउँमा पुग्ने हो नि त। कस्तो भयो भने डाक्टर साहब, जस्तो एउटा विद्यार्थी सँगै गाई, एउटा चाहिँ जनप्रतिनिधि छ, आज एउटा चाहिँ डिग्री होल्डर बनेर गाउँमा आएर लेक्चरर छ, होइन, पढाइरहेछ क्याम्पसमा। एउटा चाहिँ 8औं क्लासबाट ढुङ्गा हान्न थाल्यो, जनप्रतिनिधि भएर आयो। अर्को चाहिँ मेहनत गरेर लगातार चाहिँ पढ्न थाल्यो, मेहनत गर्यो, लोकसेवा पास गर्यो, क्याम्पसको लेक्चर भएर आयो, प्रमुख भएर आयो। अब फेरि ती ढुङ्गा हान्नेकै अन्डरमा बस्दाखेरिको एउटा पीडा त छ नि, होइन? शिक्षकहरूमा ठ्याक्कै भनौँ न, गजब ल्याउनु भयो। म चाहिँ नि अन्डर र ओभर भन्दिनँ, सहकार्यको कुराकानी सोचौँ भनेर भन्छु। किन भनेदेखि
त्यो अन्डर र ओभर भन्न थाल्यौँ भने हामी तहमा बस्छौँ। विकेन्द्रीकरणको भाषामा हामी तहमा बसेनौँ। हामी चाहिँ नि लोकतन्त्रको भाषामा हामी तहमा बसेनौँ। हामी भिन्न हौँ तर तलमाथि होइनौँ। हामी जातको हिसाबमा पनि भिन्न होला, तलमाथि होइनौँ। जातिको हिसाबमा पनि भिन्न होला, तलमाथि होइनौँ। धर्मको हिसाबमा पनि त्यही हो। राजनीतिमा पनि कुनै पदमा होला, कुनै पदमा होइनौँ। त्यो बेग्लै कुराकानी हो। म सडकमा छु, म चाहिँ नि अरूभन्दा तल छु, माथि छु, किन भन्नु पऱ्यो? म अरूभन्दा भिन्न छु। यो किसिमको चिन्तन त लोकतन्त्रको स्वभाव भनेकै त्यही हो। त्यो स्वभावलाई चाहिँ हामीले आत्मसात गर्ने बित्तिकै मलाई लाग्छ शिक्षकहरूले बुझ्नुहुन्छ। किनभने शिक्षक भनेको त बुद्धिजीवी हो नि त, बुद्धिजीवी त होइन। त्यसो भएपछि उहाँले नबुझ्ने भन्ने प्रश्नै होइन। बरु त्यो संवाद गर्ने मियो चाहिँ नि हामीसँग नभएको। राजनीतिज्ञहरूलाई राखेर त्यो पालिकाका मेयर उपमेयर अथवा चाहिँ अध्यक्ष उपाध्यक्ष अथवा चाहिँ ती अरू सदस्यहरूलाई राखेर संवाद गर्ने कला नभएको चाहिँ हो। उहाँहरूलाई चाहिँ प्रविधि मार्फत नै अध्यापति गरिनुपर्छ नि त। सङ्घीय मामिला मन्त्रालय छ, त्यत्रो मन्त्रालय, त्यो मन्त्रालयले शिक्षक त्यो जनप्रतिनिधिहरूलाई तपाईँहरूले चाहिँ यो किसिमको कामहरू गर्नुपर्छ, तपाईँहरूको काम यो हो, यसरी परिवर्तन गर्नुपर्छ भन्न सकिन्छ नि त। राजनीतिक दलहरूकै कार्यकर्ता हो नि उहाँहरू। किनभने जनप्रतिनिधि भनेर भने त दलकै प्रतिनिधि हो नि त। दलकै प्रतिनिधि हो भने दलहरूले त भन्नुपर्छ नि। यो उहाँहरू चुकेको ठाउँ हो। यो चुकेको कुरालाई मिलाउन सकिने सम्भावना छ। अर्को कुरा, हामी पहिलो सेगमेन्टलाई यो प्रश्नबाट अन्त्य गर्छौँ। अर्को कुरा नि जस्तो अब नजिकबाट स्थानीय तह अहिले हामीले घर घरमा सिंहदरबार पुग्यो भनेका छौँ होइन। अब एकात्मक शासन व्यवस्थाबाट विचलित भएकाहरू त यसैलाई सिंहदरबार देखिरहेछन् काठमाडौँलाई। तर घर घरमा सुदूरदेखि पूर्वसम्म सिंहदरबार पुगिसकेका छ भन्छन् राजनीतिक दलका नेताहरू र मेयर उपमेयरज्यूहरू, प्रदेशसभाका मन्त्रीहरू होइन, प्रदेशसभा सदस्यहरू। तर सिंहदरबार पुग्यो र घर घरमा राजा पुगे भन्छन् जनताले चाहिँ होइन। उनीहरूका हाउ भाउ बोली चाली हिँडाइ डुलाइ लवाई खवाई चाहिँ बडो विचित्र खालको देखियो। अब कुनै एउटा पालिकाको प्रमुखलाई सन्की रिस उठ्ला अरे अनि शिक्षकलाई ड्याममा ठोकेर सरुवा गरिदेला कि बर्खास्त गरिदेला। केन्द्रसम्म त अलिकति हुन्थ्यो भने त्यो सिलाउँदै आउँदै पहुँच पुग्न टाइम पनि लाग्थ्यो, केही विवाद भयो भने। डर त छ त बिचरा शिक्षकहरूलाई। त्यसमा नाइ भन्न मैले। त्यसैले त्यो डरलाई समाधान गर्ने कसरी भने चिन्तन गर्न खोजे हो मैले चाहिँ। ठ्याक्कै यसको समाधानको बाटो चाहिँ एउटा बाटो छ। बाटो के छ भनेदेखि शिक्षक महासङ्घ र पालिकाका साथीहरू बिचमा संवाद गरौँ न, विवादको बिन्दु पत्ता लगाउँ न। किनभने बुद्धको देश हो है। बुद्धले सिकाएको तरिकाहरूलाई बुद्धप्रति आक्रामक भएर आएको मान्छेले बिस्तारै बुद्धले चाहिँ के भन्छ भने ठिक छ, उसको रिस थियो, व्यक्त गर्यो। अब भोलि आउँदाखेरि उसले महसुस गर्छ अब गर्ने के हो भने बाटो निक्लन्छ। यति राम्रो बुद्धको चिन्तन भएको देशमा हामी किन बुद्ध भएर चाहिँ आपसमा भिडिरहेछौँ? मैले कुरो बुझ्दैन। त्यहाँ चाहिँ म कसरी देख्छु भनेदेखि अब सोचौँ, हुनुपर्ने कुराकानी त हो नि। किनभने हामीले के भनेका छौँ, ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमालय त भनेका छौँ नि। ज्ञान भूमिमा त बुद्धको ज्ञान छ नि त हो। अब त्यो बुद्धको ज्ञानलाई चाहिँ हामी उपयोग गरौँ न। म चाहिँ त्यसरी देख्छु। अब राजनीतिज्ञहरूले पनि अर्को कुरोकानी भनिदिनु पर्यो। मान्छेहरूलाई भिडाउने उहाँहरूको दुस्साहसी काम हो। म राजनीतिज्ञहरूको दुस्साहसी काम भन्छु। कहिले काङ्ग्रेस र कम्युनिस्ट भनेर, कहिले एमाले र माओवादी भनेर, कहिले काङ्ग्रेस र माओवादी भनेर, कहिले चाहिँ मधेसवादी र पहाडवादी भनेर। यो टुक्र्याउने हो कि जोडाउने हो राजनीति भने? राजनीति भनेको जोडाउने हो भनेर भन्ने दृष्टिकोण हालिदिउँ न। त्यसपछि जोड्ने कसरी भनेर भन्ने कला त त्यसै आइहाल्छ नि। मधेस र पहाड जोड्ने कसरी होला, दलित र गैर दलित जोड्ने कसरी होला, जनजाति र गैर जनजाति कसरी जोड्ने होला, हिमाल र मधेस कसरी जोड्ने होला, एक अर्कोले सिकेको कुराकानी कसरी सिकाउने होला। यति गरिदिने बित्तिकै त हामी ठाउँमा पुगिहाल्छौँ। त्यसले म के विश्वस्त छु भने यो संवाद गर्ने कला, विमति जनाउने कला र विमतिबाट सहमति खोज्ने कला चाहिँ हामीले सिकाउनुपर्छ। त्यो राजनीतिक दलले पनि सिकाएन, सङ्घीय मामिला मन्त्रालयले पनि सिकाएन, शिक्षा मन्त्रालयले पनि त्यो काम गरेन। त्यसो हुँदाखेरि आन्दोलित हुने स्वाभाविक हो। अब यो आन्दोलित भयो भनेर भने छटपट्टि गर्नुभन्दा समाधानतर्फ जानुपर्छ। ठ्याक्कै शिक्षकका ल्याकहरू कहाँ हुन् हामी एकछिनमा आउँछौँ। दर्शकवृन्द, आज हामी स्पेस संवादमा शिक्षकहरूको आन्दोलन, जुन विद्यालय शिक्षा विधेयक आयो त्यसमा रहेका अब्जेक्सनहरू का पेरिफेरीमा प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग कुराकानी गर्दैछौँ। छोटो विश्राम लिन्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। दर्शकवृन्द, हामी स्पेस संवादमा छौँ। स्पेस संवादमा शिक्षकका कुरा गर्दैछौँ र राजनैतिक दलका कुरा गर्दैछौँ। शिक्षा विधेयक 2028 पछाडि चाहिँ अलिकति विस्तृत र परिष्कृत रूपमा संविधानले
अनुभूति गरेको सङ्घीय कानुनलाई परिमार्जन गर्ने गरी र सङ्घीयतालाई कार्यान्वयन गर्ने पाटोमा लैजाने गरी जुन विद्यालय शिक्षा विधेयक आयो त्यसमा धेरै किसिमका विवाद पनि उत्पन्न भएका छन्, पर्याप्त छलफल भएन भन्ने विषयहरू पनि आज उठिरहेका छन्। हुँदाहुँदा शिक्षकहरू युनिटी भएर न आज माओवादी छ, न कोही कङ्ग्रेस छन्, न कोही एमाले छन्, न कोही राप्रपा जनमोर्चा छन्, सबै एक डिक्का भएर एकता भएर काठमाडौँमा उत्रिएका छन्। 70,000 हिजो भनिएको थियो, आज थपिँदैछन् र यसले चाहिँ पक्कै पनि राम्रो परिणाम त ल्याउँदैन। एकातिर विद्यार्थीहरूको पढाइ खस्किँदैछ भने एकातिर यताको यो आन्दोलन चाहिँ कहाँसम्म पुग्छ भनेर आज भन्न सकिने परिस्थिति छैन। सरकारले समन्वयकारी भूमिका खेल्न सकेन भने यिनै पेरिफेरीमा कुरा गर्दैछौँ। डाक्टर साहब पुनः स्वागत छ। धन्यवाद। अब शिक्षकहरूले चाहिँ कहाँनिर कुरा बुझेनन् र किन उनीहरू आन्दोलित भए, यो भनेको त सङ्घीयता कार्यान्वयनको मूल मर्मभित्र पऱ्यो नि होइन। अब यो विद्यालय शिक्षा विधेयक जसरी आयो, हामी स्थानीय तहलाई अधिकार सम्पन्न बनाऊ भन्दैछौँ, प्रदेशलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्दैछौँ, केन्द्रलाई अधिकार सम्पन्न बनाउनु पऱ्यो, केन्द्रका आफ्ना क्षेत्राधिकार तोकिनु पऱ्यो भन्दैछौँ। शिक्षकहरूले पनि मान्नु पऱ्यो नि अब सरकारले ल्याएको विधेयक त। ठिक भन्नुभयो। माने म चाहिँ कसरी हेर्छु भन्दाखेरि शिक्षकहरूलाई पनि त हामीले के पढायौँ भनौँ न। सङ्घीयता भनेको विकेन्द्रीकरणमा हुन्छ। अहिले सरकारले गरेको दस्तावेज जुन विधेयक आयो त्यसले विकेन्द्रीकरण गरेन, अधिकार प्रत्यायोजन गर्यो। अधिकार प्रत्यायोजन भनेको केन्द्रीकृत मानसिकताको कुराकानी हुन्छ। अब नेतृत्व कस्तो रह्यो भनेर भन्दै एउटा चाहिँ विकेन्द्रीकरणको वकालत गर्ने रह्यो, अर्को जनवादी केन्द्रीयताको वकालत गर्ने भयो, अर्को चाहिँ केन्द्रीयताको वकालत गर्ने भयो। सिद्धान्त त त्यस्तो किसिमको भयो। यथार्थ के रहेछ भनेर भन्दै सबै राजनीतिक दल चाहिँ केन्द्रीयताको मानसिकतामा रहेछ। कर्मचारी तन्त्र केन्द्रीयता, काङ्ग्रेस भने पनि, एमाले भने पनि, माओवादी भने पनि, चन्दवादी भने पनि, जेजेवादी भने पनि केन्द्रीयताको अभ्यास। त्यो केन्द्रीयताको अभ्यास भएको कुराकानी राजनीतिक दलमा छ भने शिक्षकमा जाने भनेको कुनै नौलो भएन। किनभने शिक्षक पनि तिनै राजनीतिक दलको कोशीको हालत सङ्गठनमा हुन्छ। केन्द्रीय मानसिकतै हो कोशीको हालत। एकदमै समस्या समाधान गर भनेर यहाँकै दलले भन्दै भए त त्यो समस्या हुन्थ्यो। त्यसो हुँदाखेरि यो मानसिकतामा हामीले प्रश्न गर्नुपर्ने ठाउँ छ। मलाई लाग्छ शिक्षकहरूसँग पनि बसेर हामीले त्यसो भए हामीले खोजेको विकेन्द्रीकरण हो कि अधिकार प्रत्यायोजन हो, हामीले खोजेको डिकन्सन्ट्रेसन हो कि डेलिगेसन हो, अथवा हामीले खोजेको डिकपुलेसन भन्छन् नि त्यो सबैलाई जोड्ने किसिमको कुराकानी हो कि जस्तो संविधानले सोचेको छ। संविधानले के भने 3 तहका सरकार हुन्छन्, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार। चाहिँ डिसेन्ट्रलाइजेसन भइसक्यो होइन, चिन्तनगत रूपमा संविधानको हिसाबमा त्यसरी आयो, अभ्यासको हिसाबमा केन्द्रीकरणमा भयो। अभिमुखीकरण चाहिँ के भयो भनेदेखि केन्द्रीकरण, जनवादी केन्द्रीकरण र विकेन्द्रीकरण तीनटाको त्यो आपसी विवाद भयो। यो विवादलाई न राजनीतिक दलले सल्टायो, न प्राज्ञिकहरूले हामीले चाहिँ भनेको कुराकानी बुझाउन सक्यौँ, हाम्रा पनि आफ्ना कमजोरी छन्, न शिक्षकहरूले त्यसलाई चाहिँ बुझ्न सक्नुभयो। मलाई चाहिँ हामी सबै ठाउँमा चुकेको अवस्था हो। आज यो विधेयकले चाहिँ जिल्ला शिक्षा कार्यालयलाई थप सक्रिय र मजबुत बनाउन खोजिरहेछ, ठिक होइन। अर्को कुरा चाहिँ मलाई लाग्छ गणित, विज्ञान, कम्प्युटर विषय चाहिँ अब अङ्ग्रेजी माध्यमबाट पढाउनुपर्छ भनेर लेखिएको छ। शिक्षकहरूलाई आचरणका कुराहरू सिकाइरहेछ होइन विधेयकले। अर्को कुरा विद्यार्थीलाई कुट्न नपाइने ससाना कुराहरू उल्लेख गरेको छ विधेयकमा। प्रधानाध्यापक नियुक्तिका कुराहरू माध्यमिक तहमा हो भने चाहिँ त्यहाँकै स्थायी प्रधानाध्यापकबाट प्रतिस्पर्धाका कुराहरू छन्। अस्थायीले त पालै नपाउने भयो, त्यो छैन। किनभने प्राय सरकारी विद्यालयमा अस्थायी शिक्षकले चलाइरहेछ, थाहै बिचरा भएका छन् होइन। यी कुरामा त उनीहरू बिच पनि त भोलि मत बाजिने समस्या देख्यो नि त होइन। ठिक भन्नुभयो। वास्तवमा हामीले गर्न सक्ने ठाउँ कहाँ होला भनेर मैले सोध्छु। मान्छे काबिल छ भनेर भन्नलाई स्थायी हो कि अस्थायी हो भनेर खोज्ने कि नखोज्ने। बरु प्रश्न के हुन्छ भने अस्थायी भए यति नम्बर, स्थायी भए यति नम्बर, करार भए यति नम्बर, के राहत भए यति नम्बर, केही भन्ने किसिमको कुरो त हामी गर्न सक्छौँ नि त। त्यो पाटोमा हामी गयौँ भनेदेखि मलाई लाग्छ शिक्षकहरूले पनि बुझिदिनुहुन्छ, त्यो बुझ्नुहुन्छ भनेर पनि मैले विश्वास गर्छु। रह्यो जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा कार्यालय किन बनाउनु पर्यो? त्यो थप बोझ भयो। हाम्रो निम्ति यथार्थ यसरी चाहिँ सोच्नुपर्ने अवस्था आयो कि हाम्रो अर्थतन्त्रले धान्ने अवस्था रहेन। अहिले नै शिक्षक, कर्मचारी
आदि इत्यादिको पुलिस सिपाहीहरूको तलब दिनको निम्ति हामीसँग राजस्वले 80-85% राजस्व त्यसैमा खर्च हुन्छ। हामीसँग 10% 15% पैसा बाँकी रहन्छ, त्यो पनि अहिले नरहेर पैसा विदेशबाट ऋण लिएर चाहिँ गर्नुपर्ने अवस्था छ। यो अवस्थामा हामीले चाहिँ गर्ने के त भनेर भन्ने बारेमा चिन्तन गर्न सकिन्थ्यो नि त। त्यो बारेमा हाम्रो नेतृत्वले चिन्तन गर्न जानेन, त्यो स्थिति पनि हामीसँग रह्यो। त्यसले गर्दाखेरि पनि अप्ठ्यारो भयो भनेर भन्ने मैले देख्छु। अर्को चाहिँ नि त्यस्तो बेलामा त्यो बिउताउनेको साटो अर्को उपाय थियो नि त। अर्को उपाय के थियो भने त्यसो भए एउटा आयोग जुन छ नि त शिक्षक सेवा आयोग, त्यही शिक्षक सेवा आयोगको प्रादेशिक कार्यालय भनेर भन्ने चाहिँ बनाउने कुराकानी छ। संवैधानिक शिक्षा आयोग बनोस् भनेर त शिक्षक आफैले भनिरहनु भएको छ। त्यसलाई जिम्मा लगाइदिए भइगयो नि। त्यो जिम्मा लगाइदियो भने त त्यसले काम गर्न सक्थ्यो नि त। अथवा अहिले चाहिँ तथ्याङ्कको आधार थियो, तथ्याङ्क त्यही पालिकामा राखेर राष्ट्रिय तहमै जम्मा गर्न सकिन्छ, अन्तर्राष्ट्रिय तहमा जम्मा गर्न सकिन्छ, त्यो आधारलाई बलियो बनाइदिएको भए त भइहाल्थ्यो नि। अब यो बारेमा चिन्तन चाहिँ गरेन, त्यो कारणले गर्दाखेरि पनि अलमल भएको, अप्ठ्यारो भएको। आज चाहिँ राहतमा लामो समयदेखि शिक्षकहरूले अध्ययन अध्यापन गरेर आइरहेका छन्। कतिपय अस्थायी शिक्षकहरू छन् होइन, लामो समय अध्यापन पेसामा छन्। उनीहरूलाई थाईको प्रक्रिया भनेको आन्तरिक प्रतिस्पर्धा भनिएको छ। राहतहरूलाई पनि अब तिमीहरू प्रतिस्पर्धामा आऊ भन्छ विधेयकले चाहिँ, तर उनीहरू मान्नु तयार छैन। मान्नु पर्दैन भनेको कुरा 2-3टा तरिकाहरूबाट कसरी चाहिँ राहत त मलाई लाग्छ 2025 सम्मलाई चाहिँ के फन्ड झगडा होला, त्यस पछाडि के गर्ने भन्ने अन्यल छ। कहिलेसम्म राज्यले धान्न सक्छ राहतका? अब गजबको कुरा ल्याउनु भयो। मैले चाहिँ कसरी हेर्छु भनेदेखि अब बिस्तारै विद्यार्थीहरूले शिक्षकसँग भन्दा प्रविधिसँग बढी शिक्षण। अहिले प्रविधि आक्रामक भएको हुनाले शिक्षक पुरानो हुँदो जाँदै रहेछ। म आफैलाई हेर्छु, मैले चाहिँ नि मोबाइल बोकिरहेको छु। मैले मोबाइलमा जान्नुपर्ने कुराकानी मेरो छोरा बुहारीसँग वा छोरी जुवाईसँग अथवा चाहिँ नि मेरो नाति नातिनासँग मैले सोधिरहेको छु। किनभने म थोत्रिएको अनुभव गर्छु भनेदेखि मेरो शिक्षक पनि थोत्रिएको अनुभव गर्नुपर्छ। प्रविधिमा उनीहरूले चाहिँ आक्रामक ढङ्गबाट आउनुपर्छ र विद्यार्थीहरू सिक्नुपर्छ। त्यहाँ हामी चुक्या हौँ। आफ्नो परिवेश अनुसार आफूलाई अध्यावधिक गर्नुपर्छ, त्यो चाहिँ एकदमै चुकेको विषयवस्तु हो। स्वतःस्थायी भनेर भन्ने किसिमको कुरा बडो गल्ती बोलियो भनेर भन्ने बुझ्छु म। किनभने त्रिभुवन विश्वविद्यालय ध्वस्त त्यसै गरी भयो, सरकारको संयन्त्र त्यसै गरी ध्वस्त भयो। अब शिक्षाको पनि ध्वस्त बनाइदियो भने नेल्सन मण्डेलाले भने जस्तो सबै कुराकानी ध्वस्त बनाइदिनु पर्यो भनेदेखि त्यो शिक्षा बिगारिदिए हुन्छ भनेपछि त हामी त्यो बिगार्ने पक्षमा पुग्यौँ। त्यसो भने चाहिँ म शिक्षकहरूसँग अनुरोध के गर्छु भने अब म अध्यावधिक हुन्छु है, त्यसको निम्ति मलाई यो सुविधा देऊ। मलाई चाहिँ मेरो मोबाइलबाट मलाई अध्यावधिक हुने डिजाइन बनाइदेऊ। म युट्युब हेरेर चाहिँ अध्यावधिक हुन्छु। मलाई चाहिँ यस्ता खालको लिफलेटहरू बनाएर पठाइदेऊ। केही तरिका गरौँ न। बरु 2 वर्ष लाउँछु, 3 वर्ष लाउँछु, 5 वर्ष लाउँछु। यति गर्ने यसमा छैन भने चाहिँ सरकारले भनेको मापदण्ड अनुसार बिदा हुन। त्यसमा अर्को पाटो पनि छ। हामी चाहिँ बाहिरबाट हामी बल गरिरहेका छौँ। शिक्षक महासङ्घकै साथीहरू त्यसमा संलग्न हुनुहुन्थ्यो, परीक्षा बोर्डको साथी संलग्न हुन्थ्यो, म जस्ता मान्छेहरू चाहिँ संलग्न हुन्थ्यो। हामीले एउटा शिक्षकले आफूलाई मूल्याङ्कन गर्ने फारम नै बनाइसकेका छौँ। त्यसको अन्तिम चरणमा छौँ हामी। अब त्यो एप्स नै तयार भएको छ। शिक्षकले आफैलाई मूल्याङ्कन गरेर म यहाँनिर मेरो तागत रहेछ, यहाँनिर मेरो कमजोरी रहेछ, अब म के गर्न सक्छु, शिक्षणमा मेरो कमजोरी के, विषयवस्तुमा मेरो कमजोरी के, मूल्याङ्कनमा मेरो कमजोरी के, 21औं शताब्दीको बनाउनलाई के, व्यावहारिक वैज्ञानिक जनमुखी बनाउनलाई मेरो कमजोरी के, मेरो राम्रो के, यसरी हेरेर आफैलाई सुधार्ने ठाउँ चाहिँ हामीले बनाइरहेछौँ। मलाई चाहिँ शिक्षक साथीहरूले त्यसलाई बोकिदिनु भयो भन्दै त समस्या सल्टिहाल्छ। र रह्यो अर्को ठाउँमा के भने शैक्षिक योग्यता BA पास नगरिकन त्यहाँ बस्न नपाउने, पैसा चाहिँ तहमा हाल्ने, त्यो त गडबड भयो नि त। सरकारले के बुझिदिनु पर्यो भने त्यसो भए अब योग्यतामा तलब हालौँ न त। त्यसो भए आधारभूत पढाउनलाई पनि कम्तीमा स्नातकोत्तर भनेर विधेयकले प्रमाणित। त्यसो भए स्नातकोत्तर गरेको बाल विकासमा पढाउँछ भने स्नातकोत्तरकै तलब दिउँ नि त। शिक्षकलाई अनुसन्धान गर्न लाउँ। अनुसन्धान त शिक्षकले गरेकै हुन्छ। त्यो अनुसन्धानलाई बिस्तारै गरेर चाहिँ लिखत रूपमा चाहिँ लैजाउँ। अनुसन्धान गर्ने साना अनुसन्धान गर्ने कलाहरू गरिदिउँ। पालिकाले अनुसन्धानका प्रतिवेदनहरू छाप्ने डिजाइन बनाइदिउँ। कति मजा हुन्छ। शिक्षक त साँच्चै शिक्षक भएर आउँछ। जो उसले विधेयकले उल्लेख गरेको छ नि पेसाकर्मी बन्दै आउँछ। उसलाई अनि दलको कुराकानी गर्नु पर्दैन नि। त्यो अभ्यास अहिले चाहिँ नि गरौँ भनेर कावासती नगरपालिका गरिरहेछ। भनेपछि प्रश्न के रहेछ भने गर्ने कि नगर्ने भन्ने प्रश्न रहेछ। होइन अब कुनै पालिकाले सक्छ, कुनैले सक्दैन भने अर्को तरिका गरौँ न त। जसरी भारतमा केन्द्र शासित प्रदेश भन्छ नि, त्यस्तै गरी केन्द्र शासित पालिका अथवा प्रदेश शासित पालिका भनौँ नि त। त्यसले सक्दैन, त्यसलाई सहयोग गरौँ। तर 3 वर्ष 5 वर्षपछि स्थानीय पालिकाले सक्छ भनेर भनौँ नि त। त्यसो भएपछि हाम्रो एकाइ
विकेन्द्रीकरणको तल्लो एकाइ भनेर भनेको पालिका हो। पालिका हो भनेर भन्ने कुराकानी शिक्षकलाई बुझाउनु त। पालिका हो भन्दै पालिकाले यसो गर्छ, यसको निम्ति यो गरौँ भनेर भने मलाई लाग्छ त्यो विमतिको विषयवस्तु हुँदैन। एकछिन बढी विवाद गरौँ न, समाधान निक्लन्छ भन्ने लाग्छ मलाई त। डाक्टर साहबले अघि भनेको कुरा नि, जस्तो आफूले आफूलाई स्वमूल्याङ्कन गरौँ शिक्षकहरूले पनि, होइन? प्रविधि बढ्दो छ, प्रविधिको फर्को बढ्दो छ, धेरै कुराहरू अब हातमा आइसके, मान्छेले लेख्नै छोडिसके, होइन? कतिपय कुराहरू त फ्याट्ट हान्दाखेरि सबै कुराहरू त्यसको वर्णनसहित आइसक्यो अब हातमै, होइन? अब यो कुरालाई चाहिँ शिक्षकहरूले आत्मसात गर्न कतिको जरुरी छ? किनकि म यसमा लागिरहन्छु, मेरो यहाँ त्याग छ, बलिदान छ, समर्पण छ, म यहाँ झुन्डिनै पर्छ म बाँचुन्जेलसम्म भन्ने एउटा इगो हर्टले पनि कतै बिग्रिरहेको त छैन? एउटा गजबको कुरा अर्को ल्याउनु भयो। म चाहिँ नि कसरी देख्छु भने शिक्षक महासङ्घले कोरोनाको बेलामा शिक्षकहरूलाई तयारी गरेको म सम्मान गर्छु। अत्यन्त राम्रो काम गर्नु। 30,000 पनि हुन सकेन कि कतै शिक्षकहरूलाई? ओहो, ठिक भन्नुभयो। शिक्षकहरू कतातिर जाने भनेर भन्ने किसिमको कुराहरूमा चाहिँ गर्नु नसकेको निश्चित हो। किनभने शिक्षक महासङ्घले त्यतिखेर सरकारले गरेको भन्दा 10 गुणाभन्दा बढ्ता शिक्षकहरूलाई तालिम प्राप्त बनाएको छ। अहिले पनि त्यो प्रविधि मैत्री शिक्षक समाज भनेर भन्ने समाज छ, जो समाजले निःशुल्क रूपमा साथीहरूलाई चाहिँ गोलबन्द गर्दै शिक्षा सिकाइरहेको छ। त्यस बारेमा सम्मान गर्छु मैले। उहाँले प्रविधिमा जानुभएको छ। केही शिक्षकहरू प्रविधिसँग डराउनुहुन्छ, किनभने पुस्ता फरक छ नि त। एउटा मैले डराउने पुस्ता भन्ने गर्छु, म जस्ता पुस्ताहरू प्रविधिसँग डराउने, बिग्रिन्छ कि भन्ने। अर्को पुस्ता छ अलिअलि सिकौँ भन्ने खालको, मभन्दा पछि जन्मेका मान्छेहरू, त्यो पनि छ। अर्को पुस्ता छ बिग्रिँदैन यार, जो गरौँ न भनेर भन्ने पुस्ता छ। शिक्षकमा पनि तरेली छ। त्यो तरेलीलाई चाहिँ हामी गरौँ न। त्यो त के मजा आउँदो रहेछ भने पालिकामै कसरी सिकाउने भन्ने किसिमको तरिका गरौँ न त। शिक्षकलाई त्यो पालिका वाइफाई जोडिया छ, गरौँ न। त्यो अभ्यास शिक्षक महासङ्घकै साथीहरूले गरेका छ, उपयोग गरौँ न। यति गर्ने बित्तिकै त के हुन्छ भने शिक्षक पनि बिस्तारै अध्यावधिक हुँदै आउँछ। नै भन्दैन क्या। उसलाई के कुरा जरुरी हुँदो रहेछ भने कम्प्युटर र मोबाइल भनेर भनेको एउटै हो है। त्यसको चाहिँ सूत्र भनेको 0 र 1बाट चल्ने हो है। त्यो कम्प्युटर भने ल्यापटप होला, डेस्कटप होला, यो चाहिँ नि मोबाइल भनेको पामटप हो। यति मात्रै भनिदिने बित्तिकै त शिक्षकले बुझिहाल्दो रहेछ। त्यसैले हामीले बुझाउन नसकेको पनि निश्चित हो। त्यसले त्यति गरिदियो भने शिक्षक आक्रामक भएर अगाडि आउँछ भन्ने भने म ढुक्क छु। त्यसैले केही शिक्षकहरूले आफ्नो त्यो हठ देखाएको हुनसक्छ। म 20औं वर्षदेखिको मेरो अनुभव छ। उहाँलाई मैले फेरि अर्को तरिका भन्ने गर्छु। 20 वर्ष पढाउनु भयो, विद्यार्थी एउटै छ कि भिन्नै छ भन्ने बित्तिकै उहाँहरूले चाहिँ भिन्नै छ भने हामीले त साँच्चै यो तल्लो लेभलमा गएर अनुभव गर्दाखेरि, हजुर, म प्रधानाध्यापक हुँदाखेरि चाहिँ केही 2-4 हजार बढी सेवा सुविधा पाउँछु, वा म अवकाश प्राप्त भइसक्ने तर 2-4 हजार बढी आइ त रहेछ कि घर नजिकको छ, किन चाहिँ अवकाशमा बसिहाल्नु र खर्च चलिरहेछ। यस्तो ससाना कुरामा चाहिँ शिक्षकहरूले खेल्ला रहेछन्। तर यो कुरालाई चाहिँ अलिकति प्रोत्साहन गरेर उनीहरूलाई बिदाईबारी गर्ने खालको प्रावधान ल्याएको भए अझ सहज हुन्थ्यो छ। त्यस्तो प्रावधान पनि छ। केही पालिकाहरूले गरिरहेछ। जस्तो सूर्यविनायक नगरपालिकाले यहीँ काठमाडौँ भक्तपुरमा गरिरहेको उदाहरण छ। सूर्योदय नगरपालिका इलामले गरिरहेको उदाहरण छ। त्यस्ता पालिकाहरू छन् जसले चाहिँ त्यो दिइरहेको पनि छ। अर्को मैले देख्ने के हो भने उहाँहरूलाई सुविधा दिने चाहिँ विभिन्न तरिका गरौँ न त। मैले 2टा सुविधाको तरिकाहरू भनेको छु। एउटा चाहिँ के भने तपाईँकै पैसाले किस्ताबन्दीको रूपमा तपाईँले मोबाइल चाहिए पनि, घर चाहिए पनि, जमिन चाहिए पनि दिने किसिमको तरिका गरौँ न त। अमेरिकनहरूले गर्ने त्यही हो, युरोपियनहरूले गर्ने तरिका हो, गरौँ न त। एउटा त्यो उपाय छ। दोस्रो उपाय के छ भने जापानिजले गरेको बुराकुमिन भनेर भन्ने जातिको निम्ति गरेको उपाय छ। त्यो भनेको के हो भने तपाईँ सेयर बजारको स्वतः सदस्य हुनुहुन्छ। तपाईँ चाहिँ ब्याङ्कहरू जुन छन् ब्याङ्कहरूमा तपाईँ स्वतः सेयर होल्डर हो। तपाईँ उद्योगहरू छन् उद्योगमा तपाईँ स्वतः सेयर होल्डर हो। त्यति भनिसकेपछि त उहाँ के हुन्छ भने शिक्षक भएको नाताले मैले यहाँ सेयर पाएको छु, यो सेयरको निम्ति कति पैसा दिएको छु मैले, यो किसिमको हिसाबबाट मलाई चाहिँ यो फाइदा हुन्छ भनेर भन्ने किसिमको गर्न सक्यो भने त उहाँ त्यहाँ झुन्डिनु परेन नि। उहाँले त के गर्नुभयो भनेदेखि मेरो निम्ति यहाँ ग्यारेन्टी छ, मेरो निम्ति ग्यारेन्टी त खोज्छ मान्छे। त्यो किसिमको तरिका गरिदियो भने मलाई चाहिँ शिक्षकलाई पनि समस्या हुँदैन, सरकारलाई पनि समस्या हुँदैन। दर्शकबिन, हामी स्पेस संवादमा छौँ। स्पेस संवादमा विद्यालय शिक्षा विधेयकमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। छोटो विश्राम लिन्छौँ र विश्रामपछि अन्तिम खण्डमा उपस्थित हुनेछौँ। दर्शकबिन, हामी स्पेस संवादको यो अन्तिम खण्डमा उपस्थित भइसकेका छौँ। विद्यालय शिक्षा विधेयक आइसके पछाडि आन्दोलित शिक्षक र कार्यान्वयनको जटिल पाटोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। डाक्टर साहब,
यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अब हामी कसरी चाहिँ यो ऐन कार्यान्वयन हुन्छ भन्ने एउटा जटिलता थपिया छ होइन। लाखौँ शिक्षक सडकमा आयो भने त मलाई लाग्छ राजनीतिक दलका नेताहरूको त खुट्टा त काँप्छ अब होइन। सरकारलाई पनि यसलाई ठेक्नै दौदौ हुन्छ। 2-4 दिन मात्रै काठमाडौँमा 1 लाख शिक्षक आएर बस्दिने हो भने यसको भार ठेक्न त सरकारलाई गाह्रो छ एकदम। अब यसको मितव्ययी बाटो चाहिँ के हुन्छ, कसरी छान्नुपर्छ सरकार? बडो राम्रो कुरो ल्याउनु। मैले देख्ने बाटो के हो भने शिक्षकहरूले जुन 18 बुँदे 19 बुँदे दस्तावेज दिएका छन् त्यो दस्तावेजलाई विश्लेषण गरौँ। शिक्षा मन्त्रालयले तत्कालै आजै भोलि चाहिँ कहिले गर्नुपर्ने हो आजै गरौँ, अहिले गरौँ भनेर ठान्छु। त्यो विश्लेषण गरेर यति कुरा संविधानसँग सम्बन्धित रहेछ, यति कुरा चाहिँ नि राजनीतिक दलसँग सम्बन्धित रहेछ, यति कुरा अर्थ मन्त्रालयसँग सम्बन्धित रहेछ, यति कानुन मन्त्रालयसँग सम्बन्धित रहेछ, यति प्रधानमन्त्रीको उसमा चाहिँ गर्नुपर्ने रहेछ, यो किसिमको हिसाबले विश्लेषण गरौँ। त्यति गरिसकेपछि एउटा समाधानको बाटो निक्लिन्छ। कति सानातिना कुरा छन् जस्तो नैतिकताको आचरण आदि इत्यादि ती ऐनबाट झिक्दिउँ, त्यो नियमावली र कार्यविधि एकैसाथ बनाउने किसिमको कुराकानी गरौँ। त्यति गरेपछि मलाई लाग्छ एउटा समाधान त्यहाँबाट निक्लिन्छ। दोस्रो समाधान त्यति भएपछि अगाडि बढ्छौँ। दोस्रो समाधान के हो भने केही कुराहरू छन् जस्तो निजी विद्यालयको बारेमा, निजी विद्यालय र सरकारी विद्यालयको सहकारीको डिजाइन के हुने हो, निजी विद्यालयमा गरिब केटाकेटीहरू प्रवेश गर्ने तरिका के हो, यो दुईटा कुराकानीमा टुङ्गो गरौँ। त्यति भएपछि त्यो पनि सल्टिन्छ। विद्यालय व्यवस्थापन समितिको अर्को पाटो छ, त्यसलाई चाहिँ जसरी शिक्षक महासङ्घ प्रतिनिधि छ त्यस्तै गरी विद्यालय व्यवस्थापन समिति महासङ्घ पनि त्यसमा प्रतिनिधि बनाउने किसिमको तरिका गरिदिउँ, त्यो पनि सल्टिन्छ। र उसलाई के भन्नु भने तपाईँको काम अधिकारमुखी होइन, तपाईँको काम लमीमुखी हो। तपाईँको काम चाहिँ सहकार्य गर्नुपर्ने हो। राजनीतिक दलसँग कसरी सहकार्य, पालिकासँग कसरी सहकार्य, शिक्षकसँग कसरी सहकार्य, विद्यार्थीसँग कसरी सहकार्य, अभिभावकसँग कसरी सहकार्य, यति गरिदिउँ, त्यो पनि सल्टिन्छ। भाषाको मुद्दा अर्को छ। मातृभाषामा शिक्षा भनेर भनेका छौँ, यहाँ दातृभाषा पढ्नुपर्ने कुराकानी आयो। अङ्ग्रेजी, गणित, विज्ञान, कम्प्युटर त अनिवार्य। अब त्यसो भएपछि त्यसलाई चाहिँ इदर अर भन्नुभन्दा यो र त्यो भनेर भन्नुभन्दा मातृभाषाबाट दातृभाषामा जाने कसरी हो, दुईटै भाषा सँगैसँगै लाने कसरी हो, यति कुरा गर्ने बित्तिकै त्यहाँ पनि लडाइँ लड्नुपर्ने परिस्थिति हुँदैन। त्यो पनि सल्टिने स्थिति छ। त्यसको निम्ति भाषा आयोगसँग बसेर संवाद गरे काम पर्छ। त्यसो भनेपछि त्यो पनि अर्को बाटो, समाधानको बाटो छ। अर्को समाधानको बाटो कहाँनिर देख्छु मैले भनेर भनेदेखि पालिका एकल अधिकार कि साझा अधिकार। अब एकल अधिकारले काम गर्छ, त्यसो भए पालिकाले यो गर्ने भनौँ। एकल अधिकार यो पालिकाले सक्दैन भन्यो भने त्यसो भए पालिकालाई नसक्ने ठाउँमा प्रदेश सरकारले गर्ने हो कि सङ्घीय सरकारले गर्ने हो भने संविधानमा लेखिदिउँ। अथवा चाहिँ अहिले कानुनविदहरूले चाहिँ अर्थ लाउन सक्ने किसिमको सम्भावना भन्ने बाटो खोज्छौँ, त्यो पनि समाधान निक्लन्छ। अर्को समाधान नभएको विषयवस्तु मैले देखेको धार्मिक विद्यालयहरू। धार्मिक विद्यालयहरूको बारेमा के गर्ने हो, किनभने धार्मिक विद्यालयहरू छन्, ती विद्यालयहरूको समकक्षताको पनि समस्या छ। विशेष गरेर बुद्धको गुम्बा शिक्षाको बारेमा बडो अप्ठ्यारो छ। त्यो अप्ठ्यारो मदरसाको बारेमा हामीले चाहिँ मूलधारमा ल्याउने र त्यसलाई चाहिँ समकक्षताको कुराकानी गरेका छौँ। तर शिक्षकहरूलाई अध्यावधि गर्ने तरिका के हो, त्यहाँ पढाउनेलाई, त्यहाँ पढाउने शिक्षकलाई तलब दिने कसरी हो, न्यूनतम तलब त उनले पनि पाउनु पऱ्यो नि। त्यो कुराकानीको टुङ्गो गरिदियो भने त्यो चाहिँ धार्मिक विद्यालयको कुरा पनि हुन्छ। दलितको अर्को मुद्दा छ। दलितको छुवाछुतको मुद्दा यति कडा छ, त्यो छुवाछुतको विरुद्धमा लाग्ने भनेर भनेको शिक्षक हो, त्यसैले लाग्न सक्छ, विद्यार्थी हो त्यसैले लाग्न सक्छ, भोलिको मान्छे त त्यो हो नि त। त्यसको निम्ति चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ त्यो जातीय छुवाछुतको विरुद्धमा बोल्ने, अथवा चाहिँ दलितका सिपहरू जुन छन् ती सिपहरूको आधुनिकीकरण गर्ने, उद्यमीकरण गर्ने, बजारीकरण गर्ने, यो किसिमको कामहरू चाहिँ त्यहाँ छुटिरहेछ, त्यसलाई चाहिँ जोड दिनुपर्छ। अर्को मैले देखेको विद्यार्थीको अनिवार्य बचत, किनभने विद्यार्थीसँग अब देशैसँग पैसा छैन, यो स्थिति हामीसँग भइरहेछ। अब पैसा छैन भनेपछि पैसा बनाउने तरिका भनेको के हो भने दिनको 1 रुपियाँ, मैले 1 रुपियाँ भने त्यो 10 रुपियाँ होला, 5 रुपियाँ होला, 2 रुपियाँ होला, कति रुपियाँ होला, प्रत्येक अभिभावकले आफ्नो छोराछोरीको निम्ति दिनको 1 रुपियाँ बचत गर्नुपर्ने भनिदियो भने त 77 लाख केटाकेटीहरूसँग 77 लाख रुपियाँ त त्यसै जम्मा भयो त एकै दिनमा। अब यो तरिका गरिदियो भने देशमा यस्तो मजा हुन्छ कि अबको 10 वर्ष 12 वर्षपछि पैसा त पैसा हुन्छ। अनि केटाकेटीहरूले आफ्नै पैसाबाट त्यसपछि गर्छ उसले आफूले पनि कमाओस्, त्यो उपाय चाहिँ गरिदियो भने काम चल्छ। उसले आफूले कमाउने तरिकाको निम्ति अर्को उपाय छ। अर्को उपाय भनेको के हो भने तिमी आफूले कमाउन सक्छौ, तिम्रो चाहिँ जानकारी के छ, तिम्रो सिप के छ, त्यही सिपमा आधारित भएर उत्पादन गर। केही नभए टपरी घाँस छ, टपरी पनि म किनिदिन्छु। केही नभयो भनेदेखि सिन्का बनाऊ, त्यो सिन्का काटेर म दाँत कोट्याउने बनाइदिन्छु।
अब त्यही सिन्कामा अलिकति त्यो केही जोडेर कान कोट्याउने बनाइदिन्छु उपाय छ नि त। यो किसिमको तरिका केटाकेटीहरूलाई सिकाउँ अनिवार्य रूपमा। त्यति भएपछि त्यो पनि बाटोमा चाहिँ जान सक्छ। त्यो भएपछि उनले कमाउन पनि सिक्छन्, पालिकाले किनिदिने ग्यारेन्टी गरिदिउँ। अर्को कमाउनको निम्ति शिक्षा व्यवहार के अरे उत्पादनमुखी भएन भने उत्पादनमुखी पनि भइहाल्छ। यसरी खोजिदियो भनेर भन्दाखेरि त्यसले के बाटो दिँदो रहेछ भने 21औं शताब्दीको शिक्षा भनेको दुईवटा कुराकानी खोज्दो रहेछ। एउटा दिगो विकासको चिन्तन जो चाहिँ दिगो विकासको लक्ष्यसँग चाँचिन्छ। अर्को चाहिँ के भने विद्यार्थी सृजनशील हुन्छ है, विद्यार्थी प्रविधि मैत्री हुन्छ है, विद्यार्थी यो विश्लेषणात्मक ढङ्गबाट बोक्छ है। अब जस्तो राजनीतिज्ञहरूले चाहिँ खोज्ने जस्तो भजने मान्छे, मैले भजने मान्छे भने मेरै पार्टी ठिक, मेरै सिद्धान्त ठिक भन्ने, अनि नेता मिल्यो भने मिल्ने, नेता छुट्यो भने छुट्टिने, जुन किसिमको अहिले दुस्साहसिक काम भन्दा भएको छ त्यसलाई चाहिँ बिस्तारै के भन्छ नि, मित्र राजनीतिज्ञ तपाईँ यति बुँदामा ठिक, यति बुँदामा बेठिक, तपाईँले यहाँनिर चाहिँ गल्ती गर्नुभयो भन्ने खालको समालोचकीय दृष्टिकोण राख्ने पनि मान्छे बन्छ। अनि आफूलाई मूल्याङ्कन गरेर आत्ममूल्याङ्कन गर्ने किसिमको तरिका पनि गरिरहेछ। जो कम्युनिस्ट साथीहरूले चाहिँ गरिरहनु भएको छ, स्वमूल्याङ्कन गर्ने वा आत्ममूल्याङ्कन गर्ने, अब यो किसिमको आत्मआलोचना गर्ने जुन राम्रो पक्ष छ त्यो सबैको संस्कार बनाइदिउँ न। त्यति भएपछि त के हुन्छ भन्दाखेरि भोलिको शिक्षा त यस्तो भएर जान्छ कि केटाकेटी आफै पाठ्यक्रम बनाउँछ, पाठ्यपुस्तकको डिजाइन गर्छ, शिक्षक त्यसलाई चाहिँ सहयोग गर्छ, शिक्षक सहजकर्ता हुन्छ। बस यति भयो भनेदेखि त मलाई लाग्छ भोलिको बाटो पनि हुन्छ, यो विधेयक पनि अगाडि बढ्छ। अन्तमा डाक्टर साहब, एउटा मलाई अघि मनमा खड्केको कुरा र तपाईँले उठाएको कुरा, त्रिभुवन विश्वविद्यालय आज ध्वस्त अवस्थामा छ होइन। एकजना प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की, उहाँ इतिहासको प्रोफेसर हो, टियुको आउनुभएको थियो। अनि मैले जहिले बोलाउँदा पनि बिहान 8 बजी उहाँले भ्याउनुहुन्छ। मलाई लाग्छ टियुमा बिहानै पढाइ हुन्छ होइन, किन जानु हुँदैन त, क्याम्पस जाने समय त यही हो भन्दाखेरि होइन, हाजिर लाउने बस्ने खाने नै त हो, इतिहासको स्टुडेन्ट नै छैन, कसलाई पढाउने, त्यहाँ गएर कुर्सी बेन्चलाई पढाउनु भएन, अब पढ्ने 2-4 जना छन् सबै जागिरे छन् भन्नुभयो क्या। अवस्था त यस्तो छ नि देशमा शिक्षाको अवस्था होइन। यसलाई अर्को बाटो हामीले कम्तीमा एनओसी पास त 11 सम्म राखेका छौँ र त अलिकति यहाँ +2 सम्म विद्यार्थी रोकिएका छन्। बाल्यकालमै जुन चाहिँ 18 वर्ष क्रस नगर्दै 15-16 वर्षमा विद्यार्थीहरू पलायन हुँदैछन्। अब यस्तै अवस्था हो भने त अबको 2-4 वर्षपछि त कसलाई पढाउने, यी 70,000 शिक्षकले 1 लाख शिक्षकले चाहिँ डेस्क बेन्चलाई पढाएर बस्ने त होला नि। गजबले भन्नुभयो। मैले कसरी हेर्छु भन्दाखेरि नि त्यो इतिहास पढाउने विषयवस्तु जुन छ नि हिजोको इतिहास, त्यो होइन आजको इतिहास पनि भनौँ न। आज पनि त इतिहास भन्ने त भोलि नै पासै हुनुपर्छ भन्ने छैन त, भोलि आउने इतिहास कस्तो होला भनेर भनौँ न त। त्यसो भए त्यो हिजोको इतिहास, आजको इतिहास, भोलिको इतिहास, भोलिको काल्पनिक इतिहास होला, आजको यथार्थ इतिहास होला, हिजोको विगतको इतिहास होला। मलाई लाग्छ यसरी कोर्सहरूलाई चाहिँ बदलिदिने किसिमको ढङ्ग हामीले गर्नुपर्छ। एउटा त्यो बाटो हो। दोस्रो बाटो के हो भने विश्वविद्यालय भने कसलाई पढाउँछ भन्दाखेरि पढ्न जाने मान्छेलाई पढाउँछ कि अरूलाई पनि पढाउँछ। जस्तो भारतकै विश्वविद्यालयहरू हेर्नुभयो वा चाहिँ अहिले यो युनिभर्सिटी अफ थर्ड जेनेरेसन भनेर भन्ने छ, तेस्रो पुस्ताको विश्वविद्यालय भनेर भन्ने। त्यो तेस्रो पुस्ताको विश्वविद्यालय भनेर भनेको त्यसले के गर्छ भनेदेखि किसानलाई पनि पढाउँछ, मजदुरलाई पनि पढाउँछ, विज्ञलाई पनि पढाउँछ, जागिरेलाई पनि पढाउँछ, शिक्षकलाई पनि पढाउँछ। हुन्छ नि त त्यो किसिमको ढङ्ग गऱ्यो भने त पढ्ने मान्छे त कति हुन्छन्। अब प्रश्न के रहेछ भने त्यतातिर हामी जाने कि नजाने, त्यो चाहिँ नि हो। र रह्यो त्रिभुवन विश्वविद्यालय, उसले चाहिँ नि अहिले प्रस्ताव पनि ल्याएको छ भनेर पनि बुझ्छु मैले। 7 प्रदेशमा त्रिभुवन विश्वविद्यालय बनाउने हो। त्यो त्रिभुवन विश्वविद्यालय कोशी प्रदेश, त्रिभुवन विश्वविद्यालय सुदूरपश्चिम प्रदेश, यसरी जाने एउटा बाटो चाहिँ नि उहाँहरूले सोच्नु भएको छ। यो बाटोलाई अगाडि बढाइदिने हो भने मलाई लाग्छ त्यो सानो व्यवस्थापन हुन्छ, त्यहीँ काम गर्ने किसिमको तरिका हुन्छ। यो कुराहरू मिलाउन सकियो भने सम्भावनाप्रति जान्छ। विद्यार्थी नै नरहने स्थिति पैदा भएको छ देशमा। त्यसो भने चाहिँ अर्को सम्भावना रहेछ। अर्को सम्भावना के रहेछ भने अहिले केटाकेटीहरूले बेलायतको कोर्स त घरै बसेर पढे नि, अस्ट्रेलियाको कोर्स त यहीँ बसेर पढे नि। प्रविधिले के भन्यो भनेदेखि अब मान्छे हेरेर पढ्ने दिन गए। अबको भोलिको स्कुल कलेज भनेर भने त एउटा सानो हल हुन्छ क्या, जहाँ हलमा बसेर संवाद गर्छन्। त्यो संवाद गर्ने हुन्छ। संवाद चाहिँ कहाँबाट हुन्छ भने विभिन्न ठाउँबाट हुन्छ। अब त्यो खालको ढङ्गको प्रविधि छ भनेपछि अब हामीले चाहिँ ठुला स्कुल,
ठुला क्याम्पस ठुला विश्वविद्यालय हुँदैन नि त। अक्सफोर्ड विश्वविद्यालय हेर्नुभयो भने पनि हुन्छ नि, त्यहाँ कहाँ विशाल विशाल हो त, होइन नि। त्यसैले यो किसिमको चिन्तन गरौँ न। त्यति भएपछि त के हुने भयो भने खाडीमा बसेका केटाकेटी पनि हाम्रै स्कुलमा पढ्छन्, कलेजमा पढ्छन्। अमेरिका युरोपमा पढ्ने केटाकेटीहरूलाई त कमाएर त्यहाँ पढ्नुपर्दा त गाह्रो छ नि बिचराहरूलाई। त्यहाँ त महँगो छ, फेरि विदेशी भनेपछि पैसा डबल तिराउँछ। अब त्यस्तो बेलामा पनि उनले कमाएर तिर्नुपर्छ। त्यसो भए कोर्स नेपालको पढ्छन्, बस्छन् अमेरिकामा अथवा बस्छन् अस्ट्रेलियामा, गरौँ न। यो किसिमको चिन्तन गर्ने बित्तिकै मलाई लाग्छ यो विद्यार्थी भएनन् भन्ने भाषा नै हराउँछ कि। विद्यार्थी कहाँ रहेछन् भन्दा स्वदेशमा यति रहेछन्, विदेशमा यति रहेछन्। अब अमेरिका जाने केटाकेटीलाई डलरमा तिराइदिउँ, खाडीमा जाने केटाकेटीलाई चाहिँ उनीहरूको रियालमा तिराइदिउँ त हुन्छ नि त उपाय। यो तरिका सोच्ने किसिमको दृष्टिकोण बनायो भनेदेखि समाधान मजासँग निस्कन्छ। त्यसैले म के डराउन्न भनेर भनेदेखि विद्यार्थी हुन्नन्, होइन नि। विद्यार्थी छन् भने त्यसो भएदेखि ब्रेन ड्रेन भयो भनेर भन्ने हो भने ब्रेन रिगेन गर्ने तरिका छ। त्यसो भनेको उसको बुद्धि ल्याउने हो भने सोचौँ, त्यो भनेको प्रविधिबाट ल्याउन सकिन्छ। सिप ल्याउने हो भने सोचौँ, त्यो पनि प्रविधिबाट ल्याउन सकिन्छ। त्यसको प्रविधि ल्याउने भए सोचौँ, त्यो पनि उसले त्यहीँबाट दिन सक्छ। पैसा ल्याउने भए सोचौँ, रेमिट्यान्स ल्याउने बाटै छ। अब त्यो लगानी कहाँ गर्ने भनेर भन्ने किसिमको छ, होइन। उसलाई मान्छे ल्याउने हो भने कसरी हामी सुविधा दिन सक्छौँ विचार गरौँ। अब त्यति भइसकेपछि अब हाम्रो केटाकेटीलाई आशा कसरी जगाउने, सम्भावना कसरी देखाउने, यदि काम गरिदियो भने त बस अगाडि बढिहालिन्छ नि। हस् डाक्टर साहब, महत्त्वपूर्ण संवाद भयो। यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा विद्यालय शिक्षा विधेयक सम्बन्धीका कतिपय बाहिर नआएका पाटाहरू, यसका समस्याका कुराहरू र समाधानका उपायहरूका विषयमा चर्चा परिचर्चा गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।